नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। म वसुधा केसी। सुरुमा हेडलाइन्स। निर्वाचन आयोग र राजनीतिक दललाई चुनावको चटारो, 335 उम्मेद्वार निर्विरोध निर्वाचित। चुनाव नजिकिँदै गर्दा गरिखाने वर्गलाई छैन उत्साह, जनप्रतिनिधिले बाचा अनुसारको काम नगरेकोमा असन्तुष्टि। नवनियुक्त प्रहरी महानिरीक्षक सिंहले लगाए दर्जाने चिन्ह, पुलिससँगै पर्यो सर्वोच्च अदालतमा रेड। बजारमा एलपी ग्यासको कृत्रिम अभाव, उपभोक्ता हप्तौं कुर्न बाध्य, नियामक निकाय मौन। र बन्द प्रशिक्षणबाट बाहिरिएका फुटबल खेलाडीले बुझाए एन्फालाई पत्र, मुख्य प्रशिक्षकको कडा आलोचना। ग्लोबल न्यूज अब विस्तारमा। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार 170 दलित महिला सदस्य पदमा पनि उम्मेद्वार नै दर्ता भएन। आयोगले काठमाडौँ महानगरपालिकामा एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार केशव स्थापितलाई आचार संहिता विपरीत अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण माग गरेको छ। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार सोमबार दिउँसोसम्ममा देशभरका विभिन्न पदमा 353 जना प्रतिनिधि निर्विरोध निर्वाचित भएका हुन्। आयोगका अनुसार 170 दलित महिला सदस्य पदमा उम्मेदवारी दर्ता नै भएन। 753 वटा स्थानीय तहमा 6743 दलित महिला सदस्य पदका लागि हुने निर्वाचनका लागि 170 वटा दलित महिला सदस्य पदमा निर्वाचन दर्ता भएको छैन। त्यसैगरी 353 जना उम्मेदवार विभिन्न पदमा निर्विरोध निर्वाचित हुनुभएको तथ्याङ्क आयोगमा कम्प्युटरमा प्रविष्ट भएको 355 सम्म प्राप्त विवरण अनुसार यहाँलाई जानकारी गराइएको छ। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र राप्रपाले निर्वाचन आचार संहिता उल्लंघन गरेको देखिएको भन्दै ती दललाई सचेत गराएको र आगामी दिनमा आचार संहिता विपरीतका काम नगर्न निर्देशन दिएको छ। त्यस्तै नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य शशाङ्क कोइरालाको निर्वाचनमा 6 करोड़ रुपैयाँ खर्च भएको अभिव्यक्तिप्रति जवाफ मागेको छ। त्यसबाहेक आयोगले काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार केशव स्थापितले आचार संहिता विपरीतको अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण दिन निर्देशन दिएको समेत जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले चित्तबुद्धो जवाफ माग गरेको र जवाफ प्राप्त भइसकेपछि सम्बन्धित दलहरूलाई सचेत गराएको छ। यी दलहरूले निर्वाचन आयोग ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 र निर्वाचन आयोग ऐन 2073 को दफा 22 विपरीत कार्य गरेको देखिएकाले अब आइन्दा निर्वाचन आचार संहिता विपरीतका कार्यहरू नगराउन आयोगले निर्देशन दिँदै सचेत गराएको छ। आयोगले निर्वाचनका बेलामा इन्टरनेट सेवा बन्द हुने अवस्था आएमा निर्वाचनको व्यवस्थापनमा गम्भीर असर पर्ने भन्दै यस्तो अवस्था आउन नदिन संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। यसअघि निजी क्षेत्रका इन्टरनेट सेवा प्रदायकहरूले विदेशी मुद्रामा कारोबार गर्न सरकारले रोक लगाएको भन्दै इन्टरनेट बन्द गर्ने चेतावनी दिएका थिए। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। निर्वाचन आयोगले यसपटकको चुनावमा मतपत्र चपाउन नमिल्नेछ भन्ने बित्तिकै माओवादी केन्द्रलाई असह्य भएको छ। आयोगले मतपत्र कडा कागजमा छापिएकोले च्यात्छु र चपाउँछु भन्ने सोच नराख्न सचेत गराउँदा माओवादी केन्द्रका नेता रोष्ट बनेका हुन्।
उनीहरूको चित्त दुखाइ चाहिँ प्रमुख आयुक्तको अभिव्यक्ति र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको धारणा कसरी एकै भयो भन्ने छ। सुरुमा यो सुन्नुहोस्। विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेदवारहरू म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ, त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनुहोस्। यो चाहिँ अनुरोध गरेको, छाप्दै त्यसै गरी छापेको हो। यो गएको शुक्रबार राष्ट्रिय तथा जिल्ला स्तरका पर्यवेक्षकहरूका लागि अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रममा सहभागी हुँदा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दिएको अभिव्यक्ति हो। उनले संयमित भएर राजनीतिक दल र उम्मेदवारले स्थानीय तह निर्वाचनलाई व्यवस्थित र पारदर्शी बनाउन सहयोग गर्नुपर्नेमा जोड दिए। बोल्दै गर्दा प्रमुख आयुक्त थपलियाले मतपत्र कडा कागजमा छापिएकाले चपाउँछु वा च्यात्छु भन्ने सोच नराख्न आग्रह गरे र आइतबार एकाएक माओवादी केन्द्रका नेताहरू थपलियाको सो अभिव्यक्तिको विरोधमा यसरी खनिए। हिजो उहाँले भन्नुभयो, असाध्यै दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्नु। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। पुनले निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्ति र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको धारणा कसरी एक भयो भन्दै आपत्ति जनाएका छन्। उनले निष्पक्ष र व्यावसायिक भूमिका निर्वाह गर्न आयोगलाई आग्रह पनि गरे। झट्ट सुन्दा आयोगको ध्यानाकर्षण मतपत्र च्यात्न र चपाउन नखोज्नुहोस् भनेर सबै राजनीतिक दललाई सचेत गराएको जस्तै सुनिन्छ। तर यसले माओवादीलाई भने पोल्नुसम्म पोलेको छ। स्थानीय तह निर्वाचन 2074 मा भरतपुर महानगरपालिकामा मतगणना गर्दा गर्दै बत्ती मात्रै निभेको थिएन, मतपत्र समेत च्यातिएको थियो, जुन घटनाले आयोगको विश्वसनीयता र कार्यक्षमतामा प्रश्न उठेको थियो र त्यो घटना घटाएको आरोप माओवादी केन्द्रका कार्यकर्तालाई लागेको थियो। यो हिसाबमा केन्द्रलाई आयोगले सचेत गराउँदा टाउको दुखेको हुन सक्छ, तर प्रश्न टाउको दुखाइको कि साँच्चै नै भन्ने चाहिँ हो। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। सत्ता गठबन्धनमा रहेका दलहरूले बागी उम्मेदवारी दिने उम्मेदवारहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको भए पनि पूर्ण कार्यान्वयन भने हुन सकेन। भरतपुर सहित देशका केही स्थानीय तहमा गठबन्धनकै उम्मेदवार विरुद्ध बागी उम्मेदवारी अहिले पनि कायमै छ, तर गठबन्धनमै रहेका दलहरूले उम्मेदवारी फिर्ताका लागि प्रयास गरेको भए पनि सार्थकता पाउन भने सकेन। सत्ता गठबन्धनका नेताहरूले महानगर र उपमहानगरको भागभन्डा केन्द्रबाटै मिलाएका थिए, जस अनुसार 3 महानगरपालिकामा नेपाली कांग्रेसका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। तर भरतपुर महानगरमा भने कांग्रेसका तर्फबाट समेत बागी उम्मेदवारी दर्ता भएको छ। कांग्रेसले आफ्नो तर्फबाट भरतपुरमा उम्मेद्वार नरहेको भनेको भए पनि उम्मेद्वार बनेका जगन्नाथ पौडेललाई कारबाही गरिसकेको छैन। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लाका नेता कर्ण मल्ललाई पार्टीबाटै निष्कासन गरेको कांग्रेसले चितवनका उम्मेद्वार कारबाही गरिसकेको छैन। बाँकी उम्मेदवारी फिर्ता गराउन कांग्रेसले धेरै मेहनत गरेको भए पनि चितवनमा भने सफल हुन सकेन। तर कांग्रेसले भने अझै पनि बाँकी उम्मेदवारले मनोनयन फिर्ता लिने विश्वास व्यक्त गरेको छ। अधिकांश ठाउँमा आधिकारिक उम्मेदवारलाई समर्थन गरेर फिर्ता लिइसकेको अवस्था छ। कतिपयले त्यो निर्वाचन आयोगले दिएको समय सीमाभित्र विभिन्न खाले कन्फ्युजनले गर्दाखेरि फिर्ता लिन नसकेकाहरूले पनि पछि फिर्ता लिएको छ। केही ठाउँहरूमा फिर्ता लिएका छैनन्। अझै पनि हामीले अनुरोध गरिराखेका छौँ, अझै पनि उहाँहरूले पार्टीको पक्षमा म अब लागे, मलाई अब मत नदिनुहोस् भनेर आफ्नो गतिविधिद्वारा नै प्रमाणित गर्नुभयो भने उहाँहरूलाई त्यो हामी अनुशासनको दायराबाट बाहिर राख्छौँ। अझै हामी कोसिस गरिराखेका छौँ। अब धेरै ठाउँमा त्यस्तो छैन।
यता गठबन्धनमै रहेको नेकपा माओवादी केन्द्रले भने बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको र धेरै स्थानमा बागी उम्मेदवारहरू फिर्ता भएको बताएको छ। माओवादी केन्द्रले बागी उम्मेदवारी दिनेहरूलाई सकेसम्म बागी उम्मेदवार फिर्ता गराउने प्रयास समेत कायम राखेको र फिर्ता नलिए आवश्यक कारबाही गर्ने बताएको छ। बाँकी त सबै दलहरूबाट बाँकी छन्। निर्वाचन बेलामा आकाङ्क्षीहरू बाँकीको रूपमा उठ्ने अहिले मात्रै उठेको होइन, अहिले प्रचार बढी भएको छ, गठबन्धनको मात्रै बाँकी छन् भन्ने छ। सबै दलहरूमा बाँकी उम्मेदवारहरू छन् र हिजो पनि यसरी निर्वाचनमा बाँकी उम्मेदवारहरू उठ्थे। अब कतिपय आकाङ्क्षीहरू आफ्नो चाहिँ स्वतन्त्र रूपमा म चाहिँ स्वतन्त्र भएर चाहिँ उठ्छु भनेर त्यसरी चाहिँ उठ्ने गरेको चाहिँ हाम्रो परम्परा पहिलेदेखिको हो। त्यसो त बागी उम्मेदवारी दिने गठबन्धनका मात्रै उम्मेद्वार छैनन्, नेकपा एमालेका उम्मेद्वार विरुद्ध समेत बागी उम्मेदवारी परेको छ। तुलनात्मक रूपमा गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी धेरै छ। सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा चुनावी तालमेल भएको र आकाङ्क्षीको संख्या बढी भएका कारण समेत देशका विभिन्न स्थानीय तहमा बागी उम्मेद्वारको बिगबिगी देखिएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा अमृतराज काफले, काठमाडौँ। स्थानीय तहको चुनाव आउन अब 11 दिन मात्र बाँकी छ। राजनैतिक दल र दलका कार्यकर्ता चुनाव प्रचार प्रसार अभियानमा लागिरहँदा आम नागरिक भने चुनावप्रति खासै उत्साहित देखिँदैनन्। स्थानीय तहले गरेको कामकै कारणले चुनावप्रति नागरिकको चासो कम देखिएको आकलन गरिएको छ। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको चुनाव आउन अब मात्रै 1.5 साता बाँकी छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भइसकेको छ भने निर्वाचन आयोगले चुनावको तयारी लगभग सकिएको बताएको छ। राजनीतिक दल र उम्मेद्वारहरू चुनावी प्रचार अभियानमा व्यस्त देखिन्छन्। उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन् भने भोट माग्न खुट्टामा पैसा राखेर ढोग्न समेत उम्मेद्वारहरू पछि परेका छैनन्। तर आम सर्वसाधारण भने चुनावको मिति नजिकिए पनि उत्साही देखिएका छैनन्। काठमाडौँको सडक छेउमा नाङ्लामा पसल सञ्चालन गर्दै आएकी ओखलढुङ्गाकी एक महिलाको भनाइले पनि यस्तै पुष्टि हुन्छ। हाम्रो त खुसी पनि छैन, अहिलेसम्म हामीले भोट पनि देखाएन, अब दिँदा पनि दिँदैनौँ क्या। तिनीहरूले हामीलाई केही गरे पनि छैनन् अहिलेसम्म, केही हामीलाई अब दुखीलाई कहिले हामीलाई जहिले पनि केही गरेका छैनन् होइन। हामीलाई त दिँदैनौँ, हामी कसै कुनै पार्टी पनि छैनौँ हामी त कुनै पार्टी। त्यसबाहेक प्रधानमन्त्री शेरबहादुर देउबाको गृह प्रदेश सुदूरपश्चिमको कैलालीका एक युवा समेत चुनावप्रति उत्साही नभएको बताउँछन्। यसअघिका स्थानीय जनप्रतिनिधिहरूले गरेको बाचा अनुसारको काम पूरा नगरेका कारण चुनावलाई लिएर उत्साहित नभएको उनको भनाइ छ। उत्साहित भन्दा पनि भाइ अहिले निराशाजनक नै छ। हेर्नुहोस् है, यो जसरी होइन लोकतन्त्रका लागि समृद्धिहरू आउँछ, विकास आउँछ, यो एउटा देशमा के भन्छ त्यो आर्थिक समृद्धिहरू हुन्छ भनेर एउटा दलहरूले जुन जनतामाथि एउटा धोका गर्नु भएको छ नि, त्यसले गर्दा मलाई चाहिँ एकदमै एकदम निरुत्साहित भएको छ कि म चाहिँ निराश छु। काठमाडौँमा भेटिएका अधिकांश मतदाता केही निराशा देखिएको भए पनि कतिपय भने उत्साही देखिएका छन्। काठमाडौँमा ट्याक्सी चलाउने इलामका एक युवा भने 5 वर्षमा एकपटक आउने चुनावमा राम्रो उम्मेद्वारलाई छनौट गर्नुपर्ने बताउँछन्। हाम्रोलाई भन्दा राम्रोलाई, देशको लागि जनताको लागि सोच्ने मान्छेलाई चाहिँ भोट गरौँ। सानोतिनो कुराहरूमा 1-2 पैसाको लोभमा होइन कि 1-2 भनै छ नि होइन, एउटा सानोतिनो कुराहरूमा खान्दै पिन्दै हरेक कुराहरूमा मेरो यो पार्टी त्यो पार्टी भन्ने कुराहरू छ, त्यसलाई चाहिँ यो पालि यही टाइममा हामीले सोच्ने टाइम आएको छ जस्तो लाग्छ। उत्साहितै छु। अब बल्ल बल्ल 5 वर्षमा आएको चुनाव, अब भोट हाल्न पाउँदा त खुसी नै लाग्छ। नयाँ जनप्रतिनिधि चुनियो। अब नेपालको नागरिक भइसकेपछि अब हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त चुनावमा भोट गर्नलाई, त्यसैले एक्साइटेड नै छु म। मुलुक संहितामा प्रवेश गरेपछि दोस्रो पटक हुन लागेको स्थानीय तहको चुनावमा यसपालि 79 राजनीतिक दल सहभागी हुँदैछन्। त्यसबाहेक देशभरबाट 12,000 बढी त स्वतन्त्र उम्मेदवारी दर्ता भएको छ। संहिताको जगका रूपमा लिइने स्थानीय तहको चुनावमा मतदान गर्न निर्वाचन आयोगले प्रचारात्मक अभियान सुरु गरेको भए पनि राजनीतिक दल समेत सचेत हुनुपर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। मुलुक स्थानीय चुनावमा होमिसकेको छ। राजनैतिक दलका उम्मेद्वार प्रचार प्रसारमा व्यस्त छन् भने निर्वाचन आयोग पनि व्यवस्थापनमा जोडतोडले लागेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, चुनावका लागि कति उत्साहित हुनुहुन्छ? जीरो उत्साह। राइट टु रिजेक्टको अवस्था हुनुपर्छ। यदि सच्चा नागरिक राजनीतिज्ञहरू छन् भने राइट टु रिजेक्ट कतिको पानीमा भनौँ न कतिको पानीमाथि छन् राजनेताहरू भनेर थाहा पाउनको लागि पनि उनीहरूले त्यो अप्सन पनि दिनुपर्ने। र त्यसो हो भने मेरो विचारमा 70% जनताले
त्यही विकल्प नै छान्छन् अहिले जस्तो लाग्छ मलाई। कोही उत्साह छैन, सीमित उनीहरूका मतियारहरू, उनीहरूका भनौँ न अलिकति मद्दत पाएकाहरू उत्साही मात्र हो, जनता कोही उत्साही छैन मेरो ओपिनियनमा त। जसलाई हाल्यो भने त्यही हो, जसले गर्दा पनि खै राम्रो गर्दैन, त्यही भइरहेको छ। त्यस्तो उत्साह छैन खासै। ठिकै, त्यति अब उत्साहित पनि छैन खासै, ठिकै। अलि व्यक्ति हेरेर अलि विचार पुऱ्याएर होइन भोट हाल्दा चाहिँ अलि राम्रो होला कि जस्तो लाग्छ। भोट दिने भनेको हाम्रो हो होइन, हामीले चाहिँ खासमा चाहिँ बढी प्रायोरिटी दिने भनेको चाहिँ युथलाई हो। किनभने अहिलेसम्म बुढाहरूले देश हागेका छन् भने यसपालि चाहिँ युथले दिने भनेर हामी चाहिँ युथलाई चाहिँ फुल सपोर्ट हो। र त्यसैमाथि बालेन शाह भनेपछि एकदम फर्स्ट प्रायोरिटी हाम्रो त्यही हो। त्यही भएर चाहिँ धेरै उत्साह छ। उत्साह त यतिकै छ, अब 5 साल पछाडि आएको होइन, धेरै राम्रो छ। तर म चाहिँ त्यो ठाउँमा उच्चाइ छैन, किनभने अलिक दुखित छु म। किनभने भएको विकास आधीभन्दा विकास हुन सकेको छैन, तर आधी बाटो पिच गरेर बाटो आज आधार बनाएको छ होइन। गर्न सकेको जनतालाई एउटा, किनभने मदन देवपुर नगरपालिकाले एउटा केही न केही गर्छु भनेर चाहिँ पहिला हामीले 5 वर्ष अगाडि एउटा नेतृत्व चुनेका थियौँ। अहिले विकास त भयो तर आधी विकास भयो। म त्यति उत्साह छुइनँ। किन छुइनँ भन्दाखेरि अब 46 सालदेखि अहिलेसम्ममा म पनि झोलै बोकेको हो। स्थानीय तहको चुनाव त आइरहेछ, भोट हाल्न उत्सुक पनि छु होइन। तर ताप्लेजुङसँग पुग्नु, त्यो पहिलेको सरकारले गरेका गतिविधिहरू, त्यहाँको व्यक्तिहरूले गरेका गतिविधिहरू देख्दा चाहिँ जान मन लागेको छैन। धेरै वर्षपछि आयो चुनाव होइन, अब भोट हाल्न त उत्साहित भइहालिन्छ। अब स्थानीय भएको हुनाले तपाईँको चाहिँ एउटा अब राम्रो मान्छे हेरेर भोट हाल्ने सोच हो। भोट हालेर अब नेताहरूलाई माथि पुर्याएपछि अहिलेसम्म त्यस्तो धेरै काम त गरे जस्तो लागेको छैन। अब उनीहरूकै आफ्नो स्वार्थीपूर्ति मात्रै होला जस्तो लाग्छ, तल्लो तहदेखि माथि तहसम्म। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका नवनियुक्त महानिरीक्षकले दर्जानी चिन्ह लगाएका छन्। नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याललाई गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव टेकनारायण पाण्डेले दर्जानी चिन्ह लगाइदिएका हुन्। आइतबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरी र सशस्त्र प्रहरीको महानिरीक्षक नियुक्त गर्ने निर्णय गरेको थियो। निर्णय अनुसार नेपाल प्रहरीको प्रमुख बनेका धीरज प्रताप सिंह र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले सोमबार दर्जानी चिन्ह लगाएका हुन्। दुवैलाई गृह सचिव टेक नारायण पाण्डेले चिन्ह प्रदान गरेका हुन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीका नवनियुक्त आइजिपीलाई दर्जानी चिन्ह लगाउँदै सचिव पाण्डेले सरकारले छनौट गरेका आइजिपी काबिल रहेको बताए। त्यो हिसाबको माता र पिताको प्याट्रोनेज अथवा अभिभावकीय भूमिकाको हिसाबले सरकारले खोज्यो, त्यो ज्येष्ठता त्यो हिसाबले रोज्यो। यो विषय अनुरोध गर्न चाहन्छु र परिपक्वताको हिसाबले सरकारले छनौट गर्यो, त्यो ज्येष्ठताको विषय हो। कार्यकुशलता र कार्यक्षमता भनेको छ नियमावलीले। सरकारलाई भएका एआइजीहरूमा नवनियुक्त महानिरीक्षकज्यू एआइजीबाट बढाउनुभयो। उहाँको कार्यकुशलता र कार्यक्षमता सरकारलाई कम्पेरेटिभली राम्रो लाग्यो, त्यो हिसाबले छनौट भयो। आइजिपीको रूपमा धीरज प्रताप सिंह 10 महिना 21 दिन प्रहरीको नेतृत्वमा रहनेछन्। दर्जानी चिन्ह लगाएपछि प्रहरी महानिरीक्षक सिंहले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएर काम गर्न प्रतिबद्ध रहेको बताएका छन्। हरेक सांगठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाबदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, आपराधिक तत्त्वसँग साँठगाँठलाई निमेटन पार्ने केन्द्रमा राखी आफ्ना सहकर्मीहरूलाई साथमा लिई संगठन सुधारका कार्ययोजना लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अहिलेको राष्ट्रिय प्राथमिकता भनेको स्थानीय तहको निर्वाचन हो। यस निर्वाचनलाई सुरक्षित भएर रहित तौरबाट प्रत्येक नागरिकहरूले आफ्नो बालिक मताधिकारको प्रयोग गर्न सक्ने र निर्वाचन सुरक्षा योजनाहरू सम्पूर्ण प्रहरीको सम्पूर्ण स्रोत साधनहरू प्रभावकारी रूपमा परिचालित हुनेछ भन्ने बेहोरा निवेदन गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन आउन 2 साता कम समय रहेका बेला प्रहरी प्रमुख बनेका सिंहलाई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनु पर्ने दायित्व समेत छ। नेपाल प्रहरीसँगै सरकारले सशस्त्र प्रहरीको महानिरीक्षक समेत आइतबार नै नियुक्त गरेको थियो। उनलाई
सोमबार नै दर्जानी चिन्ह प्रदान गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले व्यक्तिले नभएर नीतिले संगठन चलाउने बताएका छन्। गस्ती र सीमा सुरक्षा सुदृढ पार्न सीमा विकास कार्यक्रम अन्तर्गत सीमा निगरानी बहुउद्देश्य सडक निर्माण गर्नुपर्छ भन्ने कन्सेप्टलाई मजकुर मन्त्रालय मार्फत नेपाल सरकारमा यसै अवसरमा जारी गर्न चाहन्छु। सीमा सुरक्षा सम्बन्धी घटना तथा जानकारी समयमै प्रतिवेदन गर्न र कार्यान्वयनमा लैजान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा 24 घण्टा रहने गरी सीमा सुरक्षा डेस्क छुट्टै स्थापना गरिनेछ। नेपाल प्रहरीको महानिरीक्षक नियुक्तिमा ज्येष्ठता मिचिएको भन्दै सरकारको निर्णय विवादित समेत बनेको छ। एआइजीहरू विश्वराज पोखरेल र सहकुल थापाले सरकारी निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका छन्। निवर्तमान प्रहरी महानिरीक्षक शैलेश थापाको विदायमा समेत सहभागी नभएका उनीहरू सर्वोच्च अदालत जाने तयारी गरेको जनाइएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ। प्रहरी महानिरीक्षक नियुक्ति विरुद्धमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। पोखरेलले वरिष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा आफू अगाडि रहेकाले भन्दै धीरज प्रताप सिंहलाई महानिरीक्षक नियुक्ति कानून विपरीत रहेको भन्दै रिट दायर गर्नुभएको हो। उहाँले दायर गरेको रिटमाथि बुधबार सुनवाई हुने सर्वोच्च अदालतका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले हिजो सिंहलाई महानिरीक्षक नियुक्त गरेको थियो। सिंहले आजै दर्शियानी चिन्ह लगाइसक्नु भएको छ। सरकारले कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढ्न थालेकाले पूर्ण रूपमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढिरहेकाले नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्ने भन्दै स्वास्थ्य सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले अस्पताल तथा चिकित्सकहरूलाई कोरोना संक्रमणको दर बढिरहेकाले संक्रमण दर घटाउने तयारी थाल्न निर्देशन दिइसकेको बताउनुभयो। हाम्रै नजिकमा छिमेकमा संक्रमण एकदमै बढ्दै जाँदाखेरि हामी अझ बढी जोखिममा छौँ। अब हाम्रो निगरानी प्रणालीहरू, हाम्रो जनस्वास्थ्यका मापदण्डको विषयहरू, हामीले खोप लगाउन बाँकी रहेका विषयहरूलाई एकदमै केन्द्रमा राखेर यसलाई सुदृढ तरिकाले अगाडि लानुपर्छ भन्ने गरी चाहिँ नेपाल सरकारका सबै अवयवहरू, सबै अङ्गहरू, सबै तहहरू चाहिँ लागेका छन्। त्यसका लागि स्वास्थ्य मन्त्रालयले प्राविधिक विश्लेषण गर्ने र सबैसँग वकालत गर्ने, बुझाउने, सबैको भूमिकाहरू बढाउनका लागि भन्ने कामहरू अगाडि बढाइसकेको छ। सहप्रवक्ता अधिकारीले अहिले भारतमा फैलिएको कोरोना ओमिक्रोनको एउटा प्रजाति रहेको प्रारम्भिक तथ्य फेला परेको बताउनुभयो। उहाँले यसबारेमा अध्ययन अनुसन्धान भइरहेकाले थप विवरण आउन समय लाग्ने बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले चुनावका बेला हुन सक्ने जोखिम कम गर्न निर्वाचन आयोगसँग छलफल गरेर स्वास्थ्यका सावधानी अपनाउन आग्रह गरेको पनि जानकारी दिनुभयो। बजारमा यति बेला ग्यासको हाहाकार छ। खाना पकाउने एलपी ग्यास अभाव हुँदा आम नागरिक मारमा परेका छन्। नेपाल आयल निगम भने दैनिक 55 बढी बुलेटका दरले आयात भइरहेको जिकिर गरिरहेको छ। तर आम नागरिकले भने हप्ता दिनदेखि ग्यास नपाएर हैरानी भोग्नु परेको छ। ग्यास व्यवसायीले खाना पकाउने एलपी ग्यास लुकाउँदा बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना भएको छ। अहिले उपत्यकामा रहेका ग्यास पसल 1 महिनादेखि बन्द गरिएका छन्। विक्रेताले रेस्टुरेन्ट होटललाई भने ग्यास पुर्याइदिने गरेको पाइएको छ। ग्यासको कृत्रिम अभाव हुँदा एउटै ग्यास सिलिन्डर भएका मजदुरी, गरी खाने वर्ग र विद्यार्थी बढी मारमा परेका छन्। जो नजिकको छ उसलाई दिने, अब टाढा गर्न नदिने त्यो अवस्था मैले देखिरहेको छु। कतिपय खाद्यान्न पसलमा ग्यास वितरण गरिरहेको छ होइन। त्यसमा चाहिँ मैले के अनुभव गरेको छु भने जुन व्यक्तिहरू खाद्यान्न पसलमा त्यो खाद्य सामग्री किन्न जान्छ तिनीहरूलाई ग्यास दिने अथवा नदिने यसो पनि मैले देखिरहेको छु, मैले भेटिरहेको छु। ग्यास उद्योगी र ग्यास विक्रेताले भने ग्यास अभाव नभएको दावी गर्दै आएका छन्। उद्योगी र विक्रेताले नै ग्यास लुकाएर बजारमा कृत्रिम अभाव गरेको आरोप खेपेका व्यवसायीले आरोप अस्वीकार नगरे पनि अवस्था भने लुकाए जस्तै देखिएको छ। ग्यास अत्यावश्यक वस्तुमा पर्छ। अत्यावश्यक वस्तुमा कोही कसैले आन्दोलन र हडताल गर्न पाइँदैन।
तर ग्यास व्यवसायी र विक्रेताले भने ग्यासमा कालोबजारी गर्नकै लागि कृत्रिम अभाव सिर्जना गरेका छन्। बजारमा ग्यास उद्योगी ग्यास विक्रेताले ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरेको भए पनि सरकारले भने कारबाही गर्न सकेको छैन। वाणिज्य विभागले निरन्तर अनुगमन गरेको दावी गरेको भए पनि अहिलेसम्म न कुनै व्यवसायले कारबाही भएको नै छ, न देखिने गरी अनुगमन नै भएको छ। बजारमा ग्यासको अभाव भयो भनेर उपभोक्ताबाट दिनहुँ गुनासो आइरहेको अवस्था छ। यही गुनासोको सन्दर्भमा हामीले आपूर्ति प्रणालीका बारे के भइरहेको छ भनेर नेपाल आयल निगमसँग पनि हामीले कुरा गऱ्यौँ र आयल निगमले साबिकको भन्दा अझ बढाएर आपूर्ति गरिएको छ र बजारमा अभाव हुनुपर्ने अवस्था छैन भनेर उहाँहरूले हामीलाई तथ्याङ्क पनि दिनुभयो र जोइन्टली आयल निगम र वाणिज्य विभाग मिलेर हामीले बजारमा अनुगमन पनि गऱ्यौँ र अनुगमनका क्रममा केही व्यापारीहरूले ग्यास लुकाएको पनि पाइयो र लुकाएको व्यापारीहरूलाई हामीले कारबाही पनि गरेका छौँ र ग्यासको अनुगमन अहिले पनि जारी छ। आज पनि हाम्रो वाणिज्य विभागको टोली ग्यासको अनुगमनमै केन्द्रित छ र अभाव हुनुपर्ने कारण खास त्यस्तो देखिँदैन। तर पनि आम उपभोक्ताले पनि ग्यासको आपूर्ति प्रणाली निश्चित छ, सरकारले कुनै पनि बेला चाहिँ यसको अभाव हुन दिँदैन भन्ने कुरामा आश्वस्त भएर अधिक सञ्चयतिर नलाग्न पनि म अनुरोध गर्छु। नेपाल आयल निगमको भनाइलाई आधार मान्ने हो भने दैनिक 55 बढी बुलेटका दरले आयात भइरहेको छ। सामान्य अवस्थामा वैशाख पहिलो साता दैनिक 70 देखि 80 बुलेट ग्यास आयात हुनुपर्नेमा अहिले दैनिक 135 बुलेटसम्म ग्यास भित्रिरहेको निगमको दाबी छ, जसका बावजुद पनि ग्यासको अभाव हुनुले बिचौलियाको रसगस भएको स्पष्ट छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो बिजनेस न्यूजको। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणको काम सुरु गरेको छ। बजेटमा समावेश गर्नुपर्ने विषयका बारेमा अर्थ मन्त्रालयले सुझाव समेत सङ्कलन गरिरहेको छ। निजी क्षेत्रले भने कृषि उत्पादनको आयातमा भन्सार दर बढाउन सुझाव दिएको छ। उद्योग वाणिज्य महासंघले नेपालमै हुन सक्ने उत्पादन बढाउन र नेपाली उद्योगलाई संरक्षण गर्न सुझाव समेत दिएको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माणको काम सुरु गरेको छ। बजेटमा समावेश गर्नुपर्ने विषयबारे मन्त्रालयले सुझाव समेत संकलन गरेको छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले राजस्व प्रणालीमा सुधार गर्न सुझाव दिएको छ। महासंघले नेपालमै उत्पादन हुने कृषिजन्य वस्तुको आयातमा 42% सम्म भन्सार लगाउन समेत सुझाव दिएको छ। नेपालमा यो वातावरण बनाउने भनेको सरकार र निजी क्षेत्र मिलेर हो। धेरै समस्याको समाधान लगानी नै हो। 2 दशकमा अर्थतन्त्रको उत्पादनमूलक उद्योगको हिस्सा 12बाट 5% मा झरेको छ। उत्पादनमूलक उद्योगको विस्तार अवरोधको रूपमा रहेको कमजोर पूर्वाधार, प्रशासनिक अवरोध, पुँजीको लागत समस्या समाधानको उपाय खोजी बजेटमा गर्नुपर्छ। अबको प्राथमिकता पूर्वाधार विदेशी लगानी आकर्षित गर्नेतर्फ केन्द्रित हुनुपर्छ। तर अर्थमन्त्री जनार्दन शर्माले भने सरकार र निजी क्षेत्र बीच कर असुलीबारे हुने द्वन्द्वको अन्त्य गर्नुपर्ने बताएका छन्। अहिलेसम्म कर बढाउने र घटाउनेको लागि द्वन्द्व अन्त्य गर्ने गरी बजेट ल्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। योगदान गर्ने निजी क्षेत्रकै भएको हुनाले त्यति अर्थ मन्त्रालय पनि तपाईहरुकै हो 70% है। पहिले यो कुरा बुझ्नुहोस्, किनभने त्यही 70-30 मिलेर त अर्थ मन्त्रालय बन्ने हो, अर्थतन्त्र बन्ने हो। तपाईहरुको पुरै हक छ। पहिलो कुरा। दोस्रो कुरा, अर्थ मन्त्रालय राजस्व उठाउन रोइ कराई गर्ने, व्यवसायीहरू घटाउन रोइ कराई गर्ने कुरा छोडिदिउँ। अब दुईटै कुरा यता नलागौँ हामी। यता लागेर देशको प्रगति हुँदैन। नेपाल उद्योग वाणिज्य महासंघले गरेको कार्यक्रममा अर्थमन्त्री शर्माले सरकारले वैदेशिक ऋण बोक्न सक्ने क्षमताका परियोजना मात्र ल्याउने समेत बताएका छन्। सरकारले निजी क्षेत्रले उद्योगमा ल्याएको वैदेशिक लगानीको लागि नीतिगत ऐन तथा नीतिमा सरकारले सहजीकरण गर्ने समेत उनको भनाइ छ। उद्योग स्थापनाको लागि व्यवसायीको माग अनुसार 50 वर्षको लागि जग्गा दिन सरकार तयार रहेको समेत उनको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि माया पाण्डे, काठमाडौँ। साताको दोस्रो दिन आज शेयर बजार नेप्सी परिसूचकमा उच्च गिरावट आएको छ। आज 48.73 अङ्कले घटेको बजार 2307.44 बिन्दुमा आएर रोकिएको छ। बजार 2.07% घटेको हो। आज कुल 228 कम्पनीको कारोबार भएकोमा कुल 31,404 वटा कारोबारबाट 39 लाख
78,079 किता सेयर किनबेच भएको छ। आज कुल 1,42,34,98,292 रुपैयाँ बराबरको कारोबार भएको छ। जाल्पा सामुदायिक लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 9.99% बढेर 1,256.80 रुपैयाँ कायम भयो। यस दिन सर्पोट माइक्रो फाइनान्स सामुदायिक लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य पनि बढेको छ। आज नेपाल फाइनान्सको मूल्यमा भने नेगेटिभ सर्किट लागेर 459 रुपैयाँमा झरेको छ। अब इन्टरनेशनल न्यूज। भारतको सर्वोच्च अदालतले कसैलाई पनि जबरजस्ती खोप नलगाउन आदेश जारी गरेको छ। न्यायाधीश द्वय एल नागेश्वर राव र बीआर गायबले संयुक्त एजालसले यस्तो फैसला सुनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय संविधानको धारा 21 का आधारमा सर्वोच्चले फैसला सुनाएको जनाइएको छ। भारतीय संविधानले शारीरिक स्वतन्त्रता तथा मर्यादा रक्षा गर्ने ठहर गर्दै सर्वोच्च अदालतले कसैलाई पनि इच्छा विपरीत खोप नलगाउन फैसला सुनाएको भारतीय समाचार संस्था AANI जनाएको छ। यसबाहेक अदालतले खोपको नकारात्मक असरबारे रिपोर्ट तयार पार्न पनि केन्द्र सरकारलाई निर्देशन दिएको बताइएको छ। भारतमा पछिल्लो समय कोभिड संक्रमितहरूको संख्या फेरि बढेको छ। बोर्नो राज्यमा बहुराष्ट्रिय सेनाले गरेको कारबाहीका क्रममा बोको हराम समूहका 22 जना मारिएका छन्। पछिल्लो कारबाहीमा 22 जना बोको हरामका लडाकु मारिएको नाइजेरियाली सेनाले जानकारी दिएको छ। बोको हरामका विरुद्धमा सेनाले पछिल्ला केही दिन यता कारबाही जारी गरेको छ। नाइजेरियाको उत्तरी क्षेत्रमा अवस्थित बोर्नो राज्यमा भएको कारबाहीमा परेर ती लडाकु मारिएको बताइएको छ। पश्चिमी अफ्रिकी नेताहरूले केही महिना अघि नाइजेरियाको इस्लामिक समूहले लेक चाड क्षेत्रमा गरेको हिंसात्मक हमला र हत्याका विषयमा छलफल गरेको थियो। यो क्षेत्र नाइजेरिया, चाड, क्यामरून र नाइजरको क्षेत्रमा पर्दछ। अब पालो स्पोर्ट्स न्यूजको। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट बाहिरेका खेलाडीले अखिल नेपाल फुटबल संघ एन्फालाई पत्र बुझाएका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाहाल अलमुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै बन्द प्रशिक्षण छाडेका खेलाडीले आज एन्फालाई पत्र बुझाएको हो। प्रशिक्षण छाड्नु परेको घटनाको घटनाक्रमबारे पत्रमा जानकारी गराइएको छ। प्रशिक्षण छाडेका खेलाडीको नेतृत्व गरेका रोहित चन्दले एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई पत्र बुझाएका हुन्। यस्तै एन्फाले फुटबलको विवादबारे छानबिन गर्न ज्ञापन पत्र बुझाएको छ। संघका नवनिर्वाचित अध्यक्ष विक्रम लामाले महासचिव तुलाधरलाई पत्र बुझाएका हुन्। नेपाल र जिम्बाब्वे एफबीचको T20 सिरिज अन्तर्गतको दोस्रो खेल वर्षाको कारण प्रभावित भएको छ। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु भएको खेल वर्षाका कारण प्रभावित भएको हो। वर्षा सुरु हुनु अगाडि टस हारेर पहिलो ब्याटिङ गरेको जिम्बाब्वेले 4 ओभर 3 बलमा 2 विकेट गुमाएर 48 रन बनाउन सकेको छ। नेपालका लागि सोमपाल कामी र करण केसीले 1-1 विकेट लिएका छन्। सिरिज अन्तर्गत नेपालले पाहुना टोलीसँग तेस्रो खेल बुधबार खेल्नेछ। 3 वटा T20 पछि नेपालले एक दिवसीय सिरिज खेल्नेछ। इन्डियन प्रिमियर लिग आइपीएलमा आज कोलकाता र नाइट राइडर्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली समयअनुसार साँझ 7:45 बजे हुने खेल मुम्बईको बनखेडी क्रिकेट स्टेडियममा हुँदैछ। अङ्क तालिकाको तेस्रो स्थानमा रहेको राजस्थान र तालिकाको 8औं स्थानमा रहेको कोलकाता नाइट राइडर्स बीचको प्रतिस्पर्धा रोचक हुनेछ। श्रेयस लायरको कप्तानीमा रहेको कोलकाताले जारी आइपीएलमा 3 खेलमा मात्र जित निकाल्न सकेको छ भने सञ्जु सामसनको कप्तानीमा रहेको राजस्थानले भने 6 खेलमा जित निकालेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोग र राजनैतिक दललाई चुनावको चटारो, 335 उम्मेद्वार निर्विरोध निर्वाचित।
चुनाव नजिकिँदै गर्दा गरी खाने वर्गलाई छैन उत्साह, जनप्रतिनिधिले बाचा अनुसारको काम नगरेकोमा असन्तुष्टि। नवनियुक्त प्रहरी महानिरीक्षक सिंहले लगाए दर्जनी चिन्ह, पुलिससँगै पर्यो सर्वोच्च अदालतमा रिट। बजारमा एलपी ग्यासको कृत्रिम अभाव, उपभोक्ता हप्तौं कुर्न बाध्य, नियामक निकाय मौन। र बन्द प्रशिक्षणबाट बाहिरिएका फुटबल खेलाडीले बुझाए एन्फालाई पत्र, मुख्य प्रशिक्षकको कडा आलोचना। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।